म सुनिरहेको छु ठुला राजनीतिक दलहरू फेरि मिल्दैछन् रे। मिलेर ठुला राजनीतिक दलहरू नमिलेको हो त। जुन संसदबाट मलाई जबरजस्ती बाहिर निकालियो 2 घण्टामा सूचना टाँसेर, त्यही संसद फेरि बिउताउने भनिरहनु भएको छ उहाँहरू। 22 बिउताउने भन्नुभएको छ। के का लागि बिउताउन खोज्नु भएको हो? एउटा जेलमा परेका बालबाली आमा बुवाका बालबालिकालाई वर्षौंदेखि पालन पोषण गरेर आउनुभएकी इन्दिरा राणा जस्तो समाजसेवीलाई मानव तस्करको आरोप लगाउने पाप गर्नका लागि फेरि बिउताउन खोज्नु भएको। सहकारीको बाटो नहिँडेको मान्छेलाई प्रमाण छ भनेर जबरजस्ती मुद्दामाथि मुद्दा कोचेर जबरजस्ती संसदबाट बाहिर निकाल्ने संसद फेरि विस्थापना गर्न खोज्नु भएको। विभिन्न देशमा जाने नेपालीहरूबाट असुल उपर गरेर भिजिट भिसाका नाममा दिनमा लाखौं कमाउनेहरूको विरुद्ध आयोग गठन गर न, छानबिन गर न भन्दाखेरि आवाज नसुनेर माइक काटिदिने संसद पुनर्स्थापना गर्न खोज्नु भएको। संसद त आउँछ तर फ्रेश म्यान्डेट लिएर आउँछ, फ्रेश म्यान्डेट लिएर आउँछ।